हेलो एवरीवन, यो भिडियोमा युनिट 3 इलास्टिसिटी अफ डिमान्ड एन्ड सप्लाईबाट टियुको बोर्ड इक्जाममा सोधेको क्वेसनहरू हामी सोल्युसन गर्दैछौँ। सो हामीले टियुको बोर्ड इक्जामको पास्ट क्वेसन हेर्ने हो भने 2071, 2075 र 2076मा डिस्क्रिप्टिभ आन्सर क्वेसन भनेर 10 मार्क्समा यो च्याप्टरबाट 3 चोटि क्वेसन सोधेको छ। सो 2071मा 4 इयर बिबिएस भइसके पछाडि 76सम्म हेर्दाखेरि 3 पटक क्वेसन सोधेको रहेछ। सो त्यो यो 3 वटा क्वेसनको सोल्युसन हामी यहाँ हेर्दैछौँ। फर्स्ट क्वेसन छ, यो चाहिँ 2071मा सोधेको क्वेसन हो 10 मार्क्समा। सो क्वेसन कस्तो छ भन्दा, सपोज इन्डिभिजुअल डिमान्ड सेड्युल फोर सुरज, सनी एन्ड सुशील आर गिभन एज भनेर 3 जना इन्डिभिजुअलको डिमान्ड दिएको छ। सो यो 3 जना इन्डिभिजुअलको डिमान्ड सेड्युल हामीले यहाँ देख्न सक्छौँ। प्राइस 10, 20, 30, 40, 50 छ। सुरजको डिमान्ड 160 सुरु भएर 0 हुँदैछ। सनीको डिमान्ड रुपिस 10 हुँदाखेरि 80 हुँदै 0 हुँदै गएको छ। सो सुशीलको डिमान्ड पनि 40, 20 हुँदै 0सम्म गएको छ। अनि यसरी 3 जना इन्डिभिजुअलको डिमान्डहरू हामीलाई दिएको छ। र क्वेसनले मार्केट डिमान्ड सेड्युल डिराइभ गर भन्यो, त्यसपछि मार्केट डिमान्ड कर्भ डिराइभ गर भन्यो, त्यसपछि इलास्टिसिटी अफ डिमान्ड विन द प्राइस फल्स फ्रम रुपिस 30 टु 20, त्यसपछि इलास्टिसिटी अफ डिमान्ड विन द प्राइस राइजेस फ्रम 20 टु 30। सो यसरी 4 वटा क्वेसन सोधेको छ। यसमा इन्डिभिजुअल डिमान्ड सेड्युल दिएको छ, 3 जना इन्डिभिजुअल रहेछ। अनि मार्केटमा 3 जना इन्डिभिजुअल हुँदाखेरि मार्केट डिमान्ड सेड्युल डिराइभ गर भन्यो, त्यसपछि मार्केट डिमान्ड कर्भ डिराइभ गर भनेको छ। अब यो मार्केट डिमान्ड सेड्युल र मार्केट डिमान्ड कर्भ डेरिभेसनसँग सम्बन्धी पहिला भिडियो एउटा अपलोड गरेको छु मैले, त्यसको डिटेल भिडियो तपाईँहरूले हेर्न सक्नुहुनेछ। र यहाँ चाहिँ मैले कसरी सोल्युसन गर्ने भन्ने कुरा मात्रै देखाउनेछु। सो यसको सोल्युसन हेरौँ। सुरुमा हामीले मार्केट डिमान्ड सेड्युल डिराइभ गर्नु छ। अब मार्केट डिमान्ड सेड्युल भन्नुहोस् अथवा मार्केट डिमान्ड कर्भ भन्नुहोस् अथवा मार्केट डिमान्ड भन्नुहोस्, यो भनेको जहिले पनि इन्डिभिजुअलहरूको डिमान्डलाई हामीले एड गर्नुपर्छ, अथवा एउटा पर्टिकुलर प्राइसमा कतिजना इन्डिभिजुअलहरू छन् सबै इन्डिभिजुअलको डिमान्ड हामीले एड गऱ्यौँ जोड्यौँ भने त्यो पर्टिकुलर प्राइसको मार्केट डिमान्ड हामीले थाहा पाउँछौँ, अथवा त्यो पर्टिकुलर प्राइसमा कुनै पनि गुडको मार्केट डिमान्ड कति हुन्छ भनेर हेर्नु पऱ्यो भने त्यो प्राइसमा त्यो गुटको कतिजना इन्डिभिजुअलले कति कति डिमान्ड गरेको छ त्यो थाहा पाइएको छ भने त्यो अमाउन्ट जोड्दाखेरि अथवा त्यो क्वान्टिटी जोड्दाखेरि अथवा त्यो फङ्सन जोड्दाखेरि हामीले मार्केट डिमान्ड डिराइभ गर्छौँ। सो यो केसमा चाहिँ के हो त भन्दाखेरि, 3 जना इन्डिभिजुअलको डिमान्ड क्वान्टिटी दिएको छ डिफ्रेन्ट प्राइसेसहरूमा। जस्तो 10 रुपिज हुँदाखेरि सुरज भन्ने इन्डिभिजुअलको डिमान्ड 160 युनिट छ, सनी भन्नेको डिमान्ड 80 युनिट छ, र सुशील भन्नेको डिमान्ड 40 युनिट छ। सो सुरजको डिमान्ड, सनीको डिमान्ड र सुशीलको डिमान्ड 10 रुपिज हुँदाखेरि कति कति युनिट छ, त्यो 3 वटै जोड्यौँ भने 10 रुपिज हुँदा मार्केटमा भएको डिमान्ड हामीले फाइन्ड आउट गर्न सक्छौँ। सो 160 + 80 + 40 गर्दाखेरि 280 युनिट्स हुन्छ। रुपिज 10 हुँदाखेरि मार्केटको डिमान्ड 280 हुँदो रहेछ। यो चाहिँ कसरी अप्टेन गर्यौँ भन्दाखेरि, 3 जना इन्डिभिजुअलको डिमान्ड जोडेर हामीले मार्केट डिमान्ड अप्टेन गर्छौँ। त्यसैले अब सुरजको डिमान्डलाई Q1, सनीको डिमान्डलाई Q2 र सुशीलको डिमान्डलाई Q3 अज्युम गर्ने हो भने एट इज प्राइस हामीले यो 3 जनाकै डिमान्ड जोड्नुपर्ने हुन्छ। सो क्युएम भनेको Q1 + Q2 + Q3 भयो। अब यहाँनिर हामीले मार्केट डिमान्डको स्ट्रक्चर हेर्दाखेरि 10 रुपिज हुँदा 280 देखिन्छ, 20 हुँदा 140 देखिन्छ। सो प्राइस इन्क्रिज हुँदा डिमान्ड घट्दै गएको देखिन्छ। यो चाहिँ अब इन्डिभिजुअल डिमान्डको केसमा पनि त्यही नै छ भने मार्केट डिमान्डको केसमा पनि त्यही नै हुन्छ। अब यो डिमान्ड सेड्युलले जहिले पनि प्राइस र डिमान्डको इन्भर्स रिलेसन देखाउने भएर प्राइस बढ्दै जाँदा डिमान्ड घट्दै गएको देखिन्छ। सो यो चाहिँ यो मार्केट डिमान्ड सेड्युल कसरी डिराइभ गर्ने भन्ने कुरा भइहाल्यो। अब मार्केट डिमान्ड कर्भ डेरिभेसन गर्नु छ। अब यहाँनिर प्राइस र क्वान्टिटी डिमान्डलाई ग्राफमा देखायो भने डिमान्ड कर्भ आइहाल्छ। सो यहाँनिर हामीले इन्डिभिजुअल डिमान्ड कर्भ डिराइभ गर भनेको छैन क्वेसनले। यदि इन्डिभिजुअल डिमान्ड कर्भ डिराइभ गर भन्दा पनि प्रोसेस त्यही नै हुन्छ, तर यहाँ क्वेसनमा मार्केट डिमान्ड कर्भ डिराइभ गर भनेको भएर हामीले यता एक्स एक्सिसमा मार्केट डिमान्ड र क्वान्टिटी राख्छौँ भने वाई एक्सिसमा मार्केट प्राइस राख्छौँ। सो हाम्रो कम्बिनेसन्सहरू छ, प्राइस 10 हुँदाखेरि 280 छ। सो प्राइस 10 हुँदाखेरि 280 युनिट यहाँ आउँछ, एउटा यसलाई एउटा कम्बिनेसन मान्छौँ। त्यसपछि प्राइस 20 हुँदाखेरि 140 युनिट छ, सो यो कम्बिनेसनले रिप्रेजेन्ट गर्छ। त्यसपछि प्राइस 30 हुँदाखेरि 70 युनिट छ डिमान्ड मार्केटमा, सो त्यो भयो। प्राइस 40 हुँदाखेरि 30 युनिट छ, र प्राइस 50 हुँदा 0 छ। सो यो कम्बिनेसन हामीले जोड्यौँ भने यस्तो डाउनवर्ड स्लोपिङ डिमान्डको भावले ड्राइभ गर्न सक्छौँ। सो तपाईँहरूले यसरी यहाँबाट प्राइस प्राइसमा एरो अनि डिमान्डमा एरो देखाउन पनि सक्नुहुन्छ, नदेखाउँदा पनि केही फरक पर्दैन। यसको डेरिभेसन कसरी गर्ने भन्ने कुरा पनि मैले पहिला भिडियो बनाएको छु, त्यो हेर्न सक्नुहुन्छ। सो
हामीले इन्डिभिजुअल डिमान्डबाट अप्टेन गरेको मार्केट डिमान्डको क्वान्टिटी र प्राइसको रिलेसनलाई ग्राफमा देखाउँदाखेरि मार्केट डिमान्डको डिराइभ गर्न सकिन्छ. सो विच इज डाउनवर्ड स्लोपिङ सोइङ इन्भर्स रिलेसनसिप बिट्विन प्राइस एन्ड मार्केट डिमान्ड. अब क्वेसन नम्बर सीमा हामीलाई मेजरमेन्ट अफ प्राइस इलास्टिक डिमान्ड वेन द प्राइस फल्स फ्रम रुपिज 30 to 20 भनेको छ. अब प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेको प्राइस 13% चेन्ज हुँदा डिमान्ड कति पर्सेन्टले चेन्ज हुन्छ भन्ने कुराको मेजरमेन्ट गर्दैछ. अब यहाँनिर इन्डिभिजुअलको इलास्टिसिटी मेजर गर भनेको पनि छैन, मार्केटको पनि केही भनेको छैन भने अब केही नभन्दाखेरि हामीले मार्केटको इलास्टिसिटी मेजर गर्छौँ, अथवा यहाँनिर इन्डिभिजुअलको डिमान्ड पनि छ 30 to 20 हुँदा तिनजना इन्डिभिजुअलको छुट्टा छुट्टै डिमान्ड छ तिनजनैको, अनि मार्केटको पनि छ. सो अब हामीलाई क्वेसन नम्बर एमा मार्केट डिमान्ड सेड्युल, बीमा मार्केट डिमान्ड कप भनेको भएर हामीले मार्केटकै इलास्टिसिटी मेजर गर्छौँ, अथवा क्वेसनले यहाँनिर मेजर क्यालकुलेट प्राइस इलास्टिसिटी अफ इच इन्डिभिजुअल वेन प्राइस डिक्रिजेस फ्रम 30 to 20 भनेको भए हामी तिनजनाकै रेस्पेक्टिभ क्वान्टिटी हेर्थ्यौँ, तिनजनाकै पर्सेन्टेज चेन्ज इन प्राइस र पर्सेन्टेज चेन्ज इन डिमान्ड गरेर हामीले इलास्टिसिटी मेजर गर्थ्यौँ, अथवा चेन्ज इन डिमान्ड चेन्ज इन प्राइस निकाल्नु. सो डेल्टा क्यू बाई डेल्टा पी इन्टु पी बाई क्यू गर्छौँ. तर यहाँनिर मार्केटको भन्ने कुरा छ, अथवा क्वेसन साइलेन्ट भए पनि हामीले चाहिँ मार्केटको मेजर गर्दाखेरि हुन्छ यसमा. सो अब इनिसियल प्राइस 30 छ किनभने क्वेसनले नै भनेको छ प्राइस 30 to 20 हुँदाखेरि इलास्टिसिटी कति हुन्छ भनेको रहेछ. त्यसैले हाम्रो सुरुको प्राइस अथवा इनिसियल प्राइस 30 भयो अनि न्यू प्राइस चाहिँ रुपिज 20 हुन्छ. सो इनिसियल प्राइसलाई मैले हालेँ पीले डिनोट गरेँ, तपाईँले P1 र न्यू प्राइसलाई P2 पनि गर्न सक्नुहुन्छ अथवा P0 P1 लेख्न सक्नुहुन्छ. मैले चाहिँ इनिसियल प्राइसलाई पी अज्युम गरेँ विच इज 30 रुपिज अनि न्यू प्राइस P1 भने त्यो चाहिँ 20 रुपिज छ. अब इनिसियल प्राइससँगैको करेस्पोन्डिङ क्वान्टिटी भनेको इनिसियल मार्केट डिमान्ड हुन्छ, अथवा रुपिज 30 मार्केट प्राइस हुँदाखेरि मार्केटमा डिमान्ड कति छ भन्दा हाम्रो 70 युनिट्स थियो, त्यही भएर इनिसियल मार्केट डिमान्ड भनेको 70 युनिट्स. न्यू मार्केट डिमान्ड भनेको मार्केटमा 20 रुपिज प्राइस हुँदा मार्केटमा कति डिमान्ड भयो त, अब द्याट इज न्यू मार्केट डिमान्ड विच इज 140 युनिट्स. अब त्यसपछि हामीलाई कुनै एउटा स्पेसिफिक मेथड युज गर भनेर पनि भनेको छैन क्वेसनले. यदि क्वेसनले कुनै मेथड युज गर भनेको छ भने त्यही मेथड अनुसार गर्नुपर्छ. कुन मेथडमा कसरी गर्ने भनेर मैले एउटा छुट्टै भिडियो राखेको छु, एउटै क्वेसनमा प्राइस इलास्टिसिटी अफ डिमान्ड मेजर गर्ने डिफ्रेन्ट मेथड्सहरूलाई कसरी गर्ने भनेर पनि भिडियो राखेको छु, त्यो हेर्नु होला. त्यसमा सबै मेथड्सहरू जस्तो पर्सेन्टेज मेथड, प्रपोर्सन मेथड, आर्क मेथड अनि टोटल आउटले मेथड, सबै मेथड्सहरू हामीले गरेका छौँ. सो यहाँनिर अब मैले प्रपोर्सनेट मेथड युज गर्दैछु अथवा पर्सेन्टेज मेथड भन्नु पनि पाइन्छ यसलाई. सो यो भनेको माइनस इपी भनेको अब प्राइस लास्ट अफ डिमान्ड मेजर गर्नु छ, माइनस डेल्टा क्यू बाई डेल्टा पी इन्टु पी बाई क्यू. अब यो फर्मुला त याद गर्नु पर्यो तपाईँहरूले. अब डेल्टा क्यू भनेको जहिले पनि चेन्ज इन क्वान्टिटी डिमान्ड हो, चेन्ज इन क्वान्टिटी डिमान्ड भनेको न्यू क्वान्टिटी डिमान्ड माइनस इनिसियल गर्छ, सो क्यू वान माइनस क्यू. त्यसरी नै डेल्टा पी भनेको चेन्ज इन प्राइस हो, पी वान माइनस पी. अब यो पी भनेको इनिसियल प्राइस हुन्छ भने क्यू भनेको इनिसियल क्वान्टिटी हुन्छ. सो अब न्यू क्वान्टिटी भनेको 140 युनिट छ, माइनस इनिसियल क्वान्टिटी 70 छ, न्यू प्राइस 20 छ, माइनस इनिसियल प्राइस 30 छ, माइनस यो फर्मुलाको अगाडिको साइन छँदैछ, इन्टु इनिसियल हाम्रो प्राइस चाहिँ 30 रुपिस छ. सो इनिसियल प्राइस 30 भयो, इनिसियल डिमान्ड 70. सो यसलाई सिम्प्लिफाई गर्ने हामीले भने 2100/700 विच इज 3. सो 3 आउँदो रहेछ इलास्टिसिटीको भ्यालु, प्राइस लास्ट डिमान्डको भ्यालु 3 आउँदो रहेछ विच इज ग्रेटर देन 1. सो यसको इन्टरप्रिटेसन लेख्नु पऱ्यो भने हियर द कोफिसियन्ट अफ प्राइस इलास्टिसिटी अफ डिमान्ड इज 3. इट इन्डिकेट्स द्याट वेन प्राइस इन्क्रिजेस बाई 1% देन डिमान्ड डिक्रिजेस बाई 3% एन्ड भाइस वर्सा. यसरी हामीले यसको इन्टरप्रिटेसन दिन सक्छौँ. अब डी नम्बरमा के भनेको छ भन्दा मेजरमेन्ट अफ प्राइस इलास्टिसिटी अफ डिमान्ड वेन प्राइस राइजेस फ्रम 20-30. ठ्याक्कै यसको रिभर्स छ, पहिला प्राइस 30 to 20 हुँदाखेरि कति इलास्टिसिटी हुन्छ भन्यो भने अब चाहिँ 20 to 30 प्राइस इन्क्रिज हुँदाखेरि इलास्टिसिटी कति हुन्छ भनेर सोध्दैछ. सो अब इनिसियल प्राइस 20, न्यू प्राइस 30 हुने भयो, इनिसियल क्वान्टिटी 140 अनि न्यू क्वान्टिटी 70 युनिट्स हुने भयो, ठ्याक्कै अहिलेको भन्दा अपोजिट हुन्छ. अब त्यसपछि फर्मुला त्यही नै हो, माइनस डेल्टा क्यू बाई डेल्टा पी इन्टु पी बाई क्यू विच इज माइनस क्यू वान बाई क्यू डिभाइड बाई पी वान बाई पी इन्टु पी बाई क्यू. अब यहाँनिर हाम्रो न्यू क्वान्टिटी 70 छ, माइनस इनिसियल क्वान्टिटी 170 डिभाइड बाई 30 माइनस 20 इन्टु 20/140. अब इनिसियल प्राइस हाम्रो 20 भयो, अघि 30 थियो, अघि इनिसियल क्वान्टिटी 170 थियो भने अब चाहिँ 140 हुन्छ. सो यसको आन्सर चाहिँ हाम्रो 1 आउँदो रहेछ. अब यसरी हामीले बेस चेन्ज गर्ने बेला यो पर्सेन्टेज मेथड अथवा प्रोपोर्सनल मेथडले भ्यालु डिफ्रेन्ट दिन्छ. सो यसको यो मेथडको विकनेस के हो भनेर भन्यो भने पनि हामीले यसरी बेस चेन्ज गर्ने बित्तिकै हामीले एकचोटि बेस प्राइस भनेर यहाँनिर 30 राख्यौँ अथवा 30 to 20 भएको हुँदाखेरि इलास्टिसिटी 3 आयो भने 20 to 30 भएको त्यही भ्यालुमा बेस मात्रै चेन्ज गर्दाखेरि इलास्टिक भ्यालु चेन्ज हुँदो रहेछ. सो यहाँनिर
Coefficient of price last of demand is 1. It indicates that when price increases by 1%, then demand decreases by 1% and vice versa. So, this is 20-30, unitary elastic demand. 30-20 is the highly elastic demand, or elastic demand, interpretation. So, this is question number 1st, 2071. So, this is the solution. Our 2075 question. Consider the following demand schedule. Manera point A, B, C, D, price 8, 6, 4, 2, 0, and the demand 0, 10, 20, 30, 40. So compute price last year demand at movement from B to D and D to B by proportionate method. This was a proportion method, the proportionate method. Or the number we might compute price last year demand midway between at midway between B to D. And D to B by arc method. So average method is arc method. Arc method is the same. We have to point the midway. We have to point the average last measure. So, at midway between B to D and D to B. We have to calculate calculation. Number C calculate price last year demand by the total outlay method at movement from B to D. Okay. So, this is 4+4+2. A equation for 4 marks. B को 4 marks, C को 2 marks. Okay, so Amila याने रखी क्या देखो सब अन्य करा पहला बुझने पड़े. Amila price और quantity demand combination जरूर देखो सब. तीस पची तीन वटा questions और देखो सब. तीन टाइम different methods ले price last year demand measure कर बने को सब. Okay, so Amila question number A को solution कर दे इसमें. Measurement of price last year demand by proportion method. Proportion method में Amila अगी question number first में करेगा दस्ते कर सब. So B to D बंदा खेरे B में price 6 सा combination B में price 6 सा बने demand 10 सा B to D बंदा खेरे price घटे रस 6 बाटर 2 बंदा खेरे demand बढ़ा 30 बाको देखें सा. So initial price B बने को 6 new price B1 बने को 2 initial price 6 हो 6 बाटर D में move बंदा खेरे new price 2 बन सा. Therefore initial price B equals to 6 new price B1 equals to 2. अब P संगे को initial यो initial price हमने 6 माना था मोहिले P बंदा डिनोट करेगा सो initial price sangha eko corresponding quantity 10 units hai initial demand, new price 2 sa 2 ko corresponding quantity 30 units hai new demand. So yanera demand sa keva hamro initial demand 10, new demand sa 30. So price slash of demand by proportion method bhaneko chai minus delta q by delta p into p by q. So delta q bhaneko change in quantity which is q1 minus q, delta p bhaneko change in price which is p1 minus p, p into initial P initial price divided by initial quantity also. Aba Q1 bhaneko ke hamro 30 minus 10 divided by 2 minus 6. Aba yo hamro new price 2 ra original price 6 bhayeko bhayo 2 minus 6 into 6 by 10 which is 3. So yo pani elasticity greater than 1 raicha athwa elastic demand raicha bhanera bujhna sakchau. Aba movement from D to B bhaneko cha tela thakkai reverse garchau. Aba initial price hamro 2 huncha athwa eta D bata B ma aauda kheri ke huncha bhancha. Initial price 2 bhayo, initial quantity 30, new price 6, new demand 10. So, illa amle formula ma substitute garne bhane hamro value 0.33 auncha, which is less than 1. So, if we use percentage method or proportional method and changing the base, then it will give different values of elasticity of demand. So, isko limitation bhanyo chai. Aba number B ma hamla measurement of price slash of demand by an arc method bhaneko cha. Aba B to D nai bhaneko arc method ma lagi nai bhanisake hamile दुईवटा पॉइंट को एवरेज मेजर गरेर भ्यालु मेजर गर्छ अथवा इलास्टिसिटी मेजर गर्छ. त्यही भएर यसको फर्मुला के हुन्छ भन्दा माइनस डेल्टा क्यू बाइ डेल्टा पी इन्टु पी1 प्लस पी2 डिवाइड बाइ क्यू1 प्लस क्यू2 हुन्छ. सो डेल्टा क्यू भनेको q1 माइनस q p1 माइनस p जुन यहाँ माथि हामीले मेजर गरिसकेका छौँ. सो यो चाहिँ हाम्रो डेल्टा क्यू भनेको यहाँनिर q1 माइनस q र p1 माइनस p भनेको डेल्टा p हुन्छ. त्यसैले मैले माथिकै कुरालाई प्रिफर गरेँ यहाँनिर. ओके सो यो q1 minus q by delta q one ko delta p one ko p1 minus p into p1 plus p2 divided by q1 plus q2. So amro new quantity initially b by d ma 30 sa, minus initial quantity one ko 10 sa, ani new price one ko 2 sa, initial price 6 thiyo. So you say amro delta q by delta p ko part one into p1 plus p2 2 plus 6 divided by q1 plus q2 30 plus 10 which is 160 by 160 equal to 1 also. So aba B बाट D मा मुभ गर्दाखेरि अथवा B देखि D पॉइंट को आर्क मेथड हामीले मेजर गर्ने. B देखि D जुन सेगमेन्ट छ डिमांड कर्भ एउटा डिमांड कर्भ मा हामीले यसलाई देखाउने भने सेगमेन्ट हुन्छ. त्यो सेगमेन्ट को मिड पॉइंट मा हामीले इलास्टिसिटी मेजर गर्दाखेरि प्राइस इलास्टिसिटी अफ डिमांड को भ्यालु 1 आउँछ.
सो डी टू बी भन्दाखेरि अब डीमा भएको भ्याल्यु, डी पोइन्टमा भएको प्राइस हाम्रो कति छ, डी पोइन्टमा भएको प्राइस रुपिस हाम्रो हेरौँ त, डी पोइन्टमा कति थियो प्राइस रुपिस 2 थियो, अनि डी पोइन्टमा भएको डिमान्ड 30 र बी पोइन्टमा भएको प्राइस 6 र 10 क्वान्टिटी डिमान्ड छ. ओके, सो डी टू बी भन्दाखेरि अब हाम्रो अर्को मेथडमा थियो है त. ओके, डी टू बी भन्दा अब यो डेल्टा क्यू भनेको इनिसियल प्राइस, भनेको हाम्रो इनिसियल प्राइस, डेल्टा क्यू भनेको चेन्ज इन क्वान्टिटी डिभाइड बाई डेल्टा पी भनेको चेन्ज इन प्राइस भइहाल्यो, इन्टु पी वान प्लस पी. ओके, सो अब त्यसपछि हाम्रो एट मिड वे बिट्विन डी टू बी भनेको छ, अब यो पनि ठ्याक्कै रिभर्स गर्छौँ, बी टू डीलाई गरेको प्रोसेस अब डी टू बी गर्दाखेरि रिभर्स गर्छौँ, अथवा हाम्रो बी पोइन्टमा प्राइस अघि भएको इनिसियल प्राइस थियो, डीमा भएको प्राइस न्यू प्राइस थियो, बीमा भएको क्वान्टिटी इनिसियल क्वान्टिटी थियो, डीमा भएको चाहिँ न्यू क्वान्टिटी थियो भने अब ठ्याक्कै अपोजिट गर्छौँ. डीको प्राइस र क्वान्टिटीलाई हामीले इनिसियल प्राइस र इनिसियल क्वान्टिटी, जस्तो डी पोइन्टमा भएको प्राइस रुपिस 2 छ त्यो चाहिँ इनिसियल प्राइस हुन्छ, अनि त्यसपछि डी पोइन्टमा भएको क्वान्टिटी भनेको 10 30 युनिट छ त्यो चाहिँ इनिसियल हुने भयो भने पछाडि, अब बी भएको बी पोइन्टमा चाहिँ प्राइस 6 रुपिस छ र डिमान्ड चाहिँ 10 युनिट छ, हामीले यहाँ क्वेसन हेर्ने भने 6 र 10 छ, त्यो चाहिँ न्यू प्राइस एन्ड न्यू क्वान्टिटी हुने भयो. त्यसैले अब हाम्रो डेल्टा क्यू बाई डेल्टा पी इन्टु पी वान पी प्लस पी वान डिभाइड बाई क्यू प्लस क्यू वान छ, अब डेल्टा क्यू भनेको क्यू वान माइनस क्यू, डेल्टा पी भनेको पी भनेको पी वान माइनस पी इन्टु पी प्लस पी वान बाई क्यू प्लस क्यू वान. सो अब हाम्रो न्यू क्वान्टिटी 30 हो अथवा 6 रुपिज न्यू प्राइस हो र त्यसको करेस्पोन्डिङ क्वान्टिटी 10 युनिट न्यू क्वान्टिटी हो, त्यसैले 10 माइनस 30 डिभाइड बाई 6 माइनस 2 गर्छौँ, माइनस साइन छँदैछ, इन्टु 2 प्लस 6 बाई 30 प्लस 10 विच इज 160 बाई 161 आउँछ. सो यहाँनिर के देख्न सकिन्छ भन्दाखेरि हामीले आर्को मेथड युज गर्दाखेरि जहिले पनि बेस चेन्ज गर्दाखेरि पनि इलास्टिसिटीको भ्याल्यु सेम आउँछ. अब तपाईँहरूलाई क्वेसन कहिलेकाहीँ के आउँछ भन्दा, जस्तै ए नम्बरमा यो सोध्यो, बीमा यसरी सोध्यो, किन फरक फरक भ्याल्यु आउँछ, अनि कुन चाहिँ मेथड रिलायबल हुन्छ अथवा कुन चाहिँ मेथड बढी कन्सिस्टेन्ट हुन्छ भनेर सोध्यो भने, हामीले पर्सेन्टेज मेथडमा बेस चेन्ज गर्ने बित्तिकै भ्याल्यु फरक आउन सक्छ अथवा फरक आउँछ इलास्टिसिटीको भ्याल्यु भने, आर्क मेथडमा हामीले एभरेज हेर्ने भएर एभरेज एउटै हुन्छ. सो हामीले बेस पोइन्ट ए बीलाई बेस लिँदाखेरि पनि त्यही भ्याल्यु आयो, पोइन्ट डीलाई बेस लिँदाखेरि पनि त्यही भ्याल्यु आयो. त्यसैले यो आर्क मेथड चाहिँ पर्सेन्टेज मेथडको इम्प्रुभ भर्जन हो अथवा पर्सेन्टेज मेथडमा भएको विकनेसलाई इम्प्रुभ गरेर आर्क मेथड डेभलप गरिएको छ. त्यसैले इन कम्पेरिजन बिट्विन पर्सेन्टेज मेथड एन्ड आर्क मेथड, आर्क मेथड इज कन्सिडर्ड एज बेस्ट मेथड अथवा आर्क मेथड भनेको मोर कन्सिस्टेन्ट मोर रिलायबल मेथड, यसले बेस चेन्ज गर्दाखेरि पनि इक्वल इलास्टिसिटीको भ्याल्यु सेम दिने भएको भएर यो चाहिँ बढी कन्सिस्टेन्ट हुन्छ भन्न सक्छौँ. ओके, त्यस्तै क्वेसन नम्बर सीमा सोधेको छ, मुभमेन्ट अफ प्राइस लास्ट इयर डिमान्ड बाई टोटल आउटले मेथड. सो टोटल आउटले मेथडको मेजरमेन्ट कसरी गर्छौँ भन्ने योभन्दा पहिला पनि मैले भिडियो राखेको छु, त्यो पनि हेर्नुहोला. सो यहाँनिर चाहिँ इन सर्ट हामी हेर्दैछौँ, बी पोइन्टमा प्राइस र डिमान्ड जति छ, डी पोइन्टमा प्राइस र डिमान्ड कति छ, त्यो कुरालाई हामीले यहाँ हेरेर टोटल आउटले मेजर गर्छौँ. सो यो टोटल आउटले मेथडमा हामीले इलास्टिसिटी मेजर गर्दाखेरि के गर्छौँ त भन्दाखेरि, चेन्ज इन प्राइस र चेन्ज इन टोटल एक्सपेन्डिचरको मुभमेन्टको डिरेक्सनलाई हेर्छौँ, अथवा चेन्ज इन प्राइस प्राइस घट्दैछ अथवा बढ्दैछ त्यो हुँदाखेरि टोटल आउटले पनि घट्दै बढ्दै के भइरहेको छ. यदि प्राइस बढ्दाखेरि टोटल आउटले पनि बढ्दैछ र प्राइस घट्दा टोटल आउटले पनि घट्दैछ, अनि इलास्टिसिटी लेस देन वान हुन्छ. यदि प्राइस बढ्दा घट्दाखेरि टोटल आउटले त्यसको रिभर्समा मुभ हुँदैछ, यसको मतलब प्राइस इन्क्रिज हुँदाखेरि टोटल आउटले डिक्रिज हुँदैछ र प्राइस डिक्रिज हुँदा टोटल आउटले इन्क्रिज हुँदैछ भने त्यसलाई हामीले इलास्टिसिटी ग्रेटर देन वान भन्छौँ. यदि प्राइस घट बढ जे भए पनि टोटल आउटले एज इट इज छ चेन्ज भएको छैन भने त्यसलाई चाहिँ युनिटरी इलास्टिक डिमान्ड भन्छौँ. अब यहाँनिर बी पोइन्टमा प्राइस कति छ, रुपिस 6 छ हाम्रो, अनि त्यसपछि क्वान्टिटी डिमान्ड 10 छ, त्यसैले 6 इन्टु 10 गर्दा 60 भयो, अनि पोइन्ट ई डीमा हाम्रो प्राइस घटेर 2 भएको छ, जस्तो यहाँ हामीले सुरुमै दिएको हेर्ने भने बीमा 6 र 10 छ, सो 6 इन्टु 10 60, पोइन्ट डीमा 2 इन्टु 30 गर्छौँ 60 छ. सो ओके, यहाँ पोइन्ट हाम्रो बी पोइन्टमा पनि टोटल आउटले चेन्ज मेजर गर्दा 60 छ, अनि डी पोइन्टमा पनि टोटल आउटले मेजर गर्दा 60 छ, यसको मतलब प्राइस 6 घटेर 2 हुँदाखेरि पनि टोटल आउटले चेन्ज भएको छैन. विथ डिक्रिज इन प्राइस देयर इज नो चेन्ज इन टोटल एक्सपेन्डिचर, र टोटल एक्सपेन्डिचर रिमेनिङ कन्स्ट्यान्ट विथ डिक्रिज इन प्राइस. त्यसैले
प्राइस घटे पनि बढे पनि यदि टोटल एक्सपेन्डिचर एज इट इज रहन्छ रिमेनिङ सेम हुन्छ अथवा चेन्ज हुँदैन भने त्यसलाई चाहिँ युनिटरी इलास्टिक डिमान्ड भन्छ अथवा इलास्टिसिटी अफ डिमान्ड इक्वल टु वान भन्छ. त्यही भएर विथ अ चेन्ज इन प्राइस अफ द कमोडिटी अथवा प्राइस घट्दाखेरि टोटल एक्सपेन्डिचर इज नट चेन्ज. यहाँनिर हाम्रो 60-60 देखिन्छ, प्राइस 6 घटेर 2 भइसक्यो. त्यति हुँदाखेरि पनि हाम्रो टोटल एक्सपेन्डिचर एज इट इज छ भने यसलाई चाहिँ इलास्टिसिटी इक्वल टु वान भन्छ. सो यो चाहिँ क्वेसन नम्बर 2 भयो. यो विच वाज आस्क्ड इन 2075 फोर 10 मार्क्स. ओके, अब अर्को चाहिँ 2076 एउटा क्वेसन छ. यो पनि 10 मार्क्स दिएको छ, 2+4+4. सो क्वेसन यस्तो छ, पोइन्ट्स भनेर एबिसिडी दिएको छ. प्राइस अफ गुड एक्स 2, 4, 6, 8, 10. क्वान्टिटी डिमान्ड अफ गुड एक्स 100, 80, 60, 40, 20 र क्वान्टिटी सप्लाई अफ गुड एक्स 20, 40, 60, 80 र 100 भनेको छ. नम्बर एमा कम्प्युट प्राइस लास्ट इयर डिमान्ड एट द इक्विलिब्रियम प्राइस. ओके, इक्विलिब्रियम प्राइसमै लास्ट इयर डिमान्ड कति हुन्छ भनेर सोधेको छ. नम्बर बीमा कम्प्युट प्राइस लास्ट इयर मुभमेन्ट फ्रम बी टु डी एन्ड डी टु बी बाई पर्सेन्टेज मेथड. नम्बर सीमा कम्प्युट द प्राइस लास्ट इयर सप्लाई एट मिडवे बिट्विन बी टु डी एन्ड डी टु बी बाई आर्क मेथड. ओके, सो तिनवटा क्वेसन छ यसमा पनि. तिनवटा मध्ये सुरुमा एउटा चाहिँ पोइन्ट मेथडको क्वेसन छ, अथवा एउटा पर्टिकुलर प्राइसमा मेजर गर भन्यो भने जहिले पनि त्यो पोइन्ट मेथड हुन्छ. त्यसको लागि हामी यहाँनिर चाहिँ इक्विलिब्रियम प्राइस भनेको भयो र हामीलाई डिमान्ड फङ्सन चाहिन्छ. डिमान्ड फङ्सन अहिले हामी डिराइभ गर्छौँ, त्यसपछि त्यसको बेसमा हामीले इलास्टिसिटी मेजर गर्छौँ. नम्बर बीमा चाहिँ बीबाट डीमा मुभ हुँदा र डीबाट बीमा हुँदा पर्सेन्टेज मेथडबाट इलास्टिसिटी मेजर गर भनेको छ. यो त नर्मल भइहाल्यो, तपाईँलाई आइ नै हाल्छ. र नम्बर सीमा प्राइस लास्ट इयर सप्लाई एट मिडवे बिट्विन बी टु डी एन्ड डी टु बी बाई आर्क मेथड भनेपछि आर्क मेथडबाट इलास्टिसिटी अफ सप्लाई मेजर गर भनेको छ. ओके, सो क्वेसन नम्बर 1 को लागि यो सबैभन्दा यहाँनिर कन्फ्युजिङ भनेको क्वेसन नम्बर ए हो. कम्प्युट प्राइस लास्ट इयर डिमान्ड एट द इक्विलिब्रियम प्राइस. ओके, हामीले डिमान्ड र सप्लाई हेर्दाखेरि डिमान्ड सप्लाई इक्वल भएको भनेको 60 युनिटमा छ. सो रुपिस 60 द इक्विलिब्रियम प्राइस, अनि रुपिस 6 हुँदाखेरि हाम्रो क्वान्टिटी डिमान्ड कति छ, 60 युनिट छ. त्यसैले अब हामीले क्वेसन नम्बर एको लागि मेजरमेन्ट अफ प्राइस लास्ट इयर डिमान्ड एट द इक्विलिब्रियम प्राइस. सो हियर इक्विलिब्रियम प्राइस इज 6 रुपिस. इफ वी सी द टेबल वी क्यान फाइन्ड द्याट इक्विलिब्रियम प्राइस इज रुपिस 6 एन्ड इक्विलिब्रियम क्वान्टिटी अथवा इक्विलिब्रियम डिमान्ड भनेको 60 युनिट छ. त्यसैले अब हामीलाई यस्तो केसमा यसरी एउटा पर्टिकुलर प्राइसमा इलास्टिसिटी मेजर गर भन्यो भने कि त हामीलाई डिमान्ड फङ्सन दिनु पऱ्यो, कि त हामीले डिमान्ड फङ्सन डिराइभ गर्नुपर्छ, डिमान्ड सेड्युल दिएको हुनसक्छ. अब डिमान्ड सेड्युल दिँदाखेरि डिमान्ड फङ्सन कसरी डिराइभ गर्ने भन्ने चाहिँ मैले योभन्दा पहिलाको भिडियोमा राखेको छु, एउटा सानो भिडियो छ, त्यो हेर्नु होला पहिला. हामीलाई डिमान्ड सेड्युल दिएको छ, त्यो बेला कसरी डिमान्ड लिनियर डिमान्ड फङ्सन डिराइभ गर्ने भनेर मैले डिस्कस गरेको छु. सो द इलास्टिसिटी अफ डिमान्ड एट अ पर्टिकुलर प्राइस रिक्वायर्स द युज अफ पोइन्ट मेथड टु मेजर द प्राइस इलास्टिसिटी अफ डिमान्ड. फर दिस वी रिक्वायर द डिमान्ड फङ्सन. अब यहाँनिर डिमान्ड फङ्सन चाहियो. हामीले यो टेबल हेर्ने हो भने चेन्ज इन प्राइस र चेन्ज इन डिमान्डको रेट कन्स्टेन्ट छ, अथवा प्राइस 2-2 बढ्दैछ भने डिमान्ड 20-20 घट्दैछ. त्यही भएर अब यो लिनियर डिमान्ड सेड्युल भयो. सो हामीले लिनियर डिमान्ड फङ्सन डिराइभ गर्छौँ. अब लिनियर डिमान्ड फङ्सनको म्याथमेटिकल फर्म भनेको क्युएक्स इक्वल्स टू ए माइनस बिपिएक्स हो. अब यहाँनिर यो अटोनोमस डिमान्ड हुन्छ ए भनेको, र बी भनेको स्लोप हुन्छ. ए र बीको भ्याल्यु हामीलाई थाहा भयो भने हामीले लिनियर डिमान्ड फङ्सन सजिलैसँग मेजर गर्न सक्छौँ. अब यहाँनिर स्लोप त हामीले मेजर गर्न सक्छौँ कुनै दुईवटा पोइन्ट, कुनै दुईवटा कम्बिनेसन अफ प्राइस एन्ड डिमान्ड. अब यो डिमान्ड र प्राइसको कुनै दुईवटा कम्बिनेसन हामीले लियौँ भने स्लोप मेजर गर्छौँ. सो स्लोपको फर्मुला अथवा डिमान्ड कर्वको स्लोप, डिमान्ड फङ्सनको स्लोप भनेको बी इक्वल्स टू माइनस डेल्टा क्यू बाई डेल्टा पी हुन्छ. सो यहाँनिर अब कुनै दुईवटा कम्बिनेसन लियो, ओके 80 र 20, 80 र 100 यो दुईवटा लिएको छौँ सुरुमा. यो भनेको अब प्राइस 2 हुँदाखेरि 100 युनिट्स डिमान्ड छ, प्राइस 4 हुँदाखेरि 80 युनिट्स छ. सो अब यो दुईवटालाई लिँदाखेरि यो भनेको चाहिँ इनिसियल प्राइस हुन्छ, यो न्यू प्राइस हुन्छ, इनिसियल क्वान्टिटी न्यू क्वान्टिटी हुन्छ. सो डेल्टा क्यू भनेको 80-100 डिभाइड बाई डेल्टा पी भनेको 4-2 हुन्छ. त्यसैले 80-100 डिभाइड बाई 4-2 अगाडि नेगेटिभ साइन आउँछ. सो यो भनेको 20/2 विच इज 10. अब यो स्लोप चाहिँ कति रहेछ, 10 रहेछ. हामीले जुनसुकै कुनै यो दुईवटा यो दुईवटा यो दुईवटा लिएर हेर्दाखेरि पनि इक्वल भ्याल्यु आउँछ, त्यसमा त्यतामा गएन. सो हाम्रो स्लोपको भ्याल्यु फाइन्ड आउट भयो बी 10 टु डिटरमाइन द भ्याल्यु अफ अटोनोमस डिमान्ड. अब यहाँनिर हामीलाई डिमान्ड फङ्सन चाहियो. हेर्नुहोस् है, अब यो मैले पढ्नुभन्दा पहिला अलिकति कन्सेप्ट बुझाउँछु. ओके, डिमान्ड फङ्सन चाहियो हामीलाई. डिमान्ड फङ्सनको लागि बीको भ्याल्यु त हामीलाई थाहा छ. एको भ्याल्यु ए भनेको के हो भन्दा प्राइस 0 हुँदाखेरि कति डिमान्ड हुन्छ, त्यो चाहिँ अटोनोमस डिमान्ड. अब हामीले यहाँ टेबल हेर्दाखेरि 0 प्राइस त कहीँ पनि देखिँदैन. यदि प्राइस 0 हुँदाखेरि सर्टेन क्वान्टिटी अफ डिमान्ड थियो भने त्यो डिमान्डलाई ल्याएर हामीले अटोनोमस डिमान्ड भनिदिन्थ्यौँ, तर त्यो छैन. त्यही भएर हामीले अटोनोमस डिमान्ड मेजर गर्नुपर्छ. यसको लागि
अब यो सबै क्वान्टिटी जति पनि यहाँ देखिन्छ यो क्वान्टिटीहरु, यो क्वान्टिटी भित्र अटोनोमस डिमान्ड पनि छ र प्राइस डिमान्ड पनि छ। त्यसैले प्राइस डिमान्ड र अटोनोमस डिमान्डबाट यो 100 युनिट बनेको हो भने प्राइस इज 2, यो 80 बन्छ भने प्राइस इज 4, यो 60 बन्छ भने प्राइस इज 6। त्यसरी अब कुनै एउटा क्वान्टिटीलाई हामीले यो डिमान्ड फंक्शनमा सब्स्टिट्युट गर्यो भने हामीलाई बी को भ्याल्यु मेजर गरिसक्यौँ र पिएक्स को भ्याल्यु पनि हामीलाई थाहा छ भने ए को भ्याल्यु हामीले सजिलैसँग राख्न सक्छौँ। सो मैले यहाँनिर 100 युनिट्सलाई एज अ डिमान्ड राखेँ। सो 100 युनिट भनेको कति बेला छ, प्राइस 2 हुँदाखेरि डिमान्ड 100 युनिट छ, सो त्यो रिक्वायर्ड भ्याल्यु हामीले यहाँ राख्छौँ। सो पिएक्स इक्वल्स टू ए माइनस बिपिएक्स, पिएक्स भनेको 100 युनिट छ, ए भनेको हामीलाई फाइन्ड आउट गर्नु छ, बी भनेको 10 हिँडेर मेजर गरेको छौँ, र प्राइस अफ एक्स भनेको 100 डिमान्ड हुँदाखेरि प्राइस कति छ, 2 छ। सो यसरी हामीले अटोनोमस डिमान्ड 120 युनिट्स मेजर गर्न सक्दो रहेछ। अब तपाईँले जुनसुकै बेला पनि यहाँनिर 80 राख्दाखेरि पनि 120 नै आउँछ, 60 राख्दाखेरि पनि 120 नै आउँछ, जुन भ्याल्यु राखेर हेर्दाखेरि पनि अटोनोमस डिमान्ड 120 नै आउँछ। सो हाम्रो रिक्वायर्ड डिमान्ड फङ्सन के भयो, ए को भ्याल्यु पनि थाहा भयो, बीको भ्याल्यु पनि थाहा भयो भने पिएक्स इक्वल्स टू 120 माइनस 10 पिएक्स। अब डिमान्डको लागि हामीलाई के चाहियो, अब यो डिमान्ड फङ्सनको स्लोप मेजर गर्नुपर्छ यसको, अथवा स्लोप भनेको हामीले यहीँ माइनस 10 मेजर गरेको छौँ। डेल्टा क्यू बाई डेल्टा पी सिधै लिए पनि भयो, तर हामीले के गर्छौँ, डेल्टा क्यू बाई डेल्टा पी त्यो भनेको यो डिमान्ड फङ्सनको डेरिभेटिभ निकाल्दा माइनस 10 आयो। अब प्राइस लास्ट अफ डिमान्डको फर्मुला हाम्रो के हुन्छ, इपी इक्वल्स टू माइनस डेल्टा क्यू बाई डेल्टा पी इन्टु पी बाई क्यू। सो अब डेल्टा क्यू बाई डेल्टा पीको भ्याल्यु हाम्रो माइनस 10 आएको छ, त्यो हामीले सुरुमै स्लोप चाहिँ हिँडबाट पिक गर्दाखेरि पनि हुन्छ, यो मेजर नगर्दा पनि हुन्छ, यहाँनिर यसलाई स्किप गरेर सिधै हामीले माइनस 10 फर्म दि स्लोप भनेर राखिदिँदाखेरि पनि हुन्छ। ओके, सो यो चाहिँ माइनस फर्मुलाकै छ, माइनस 10 इन्टु पी भनेको इनिसियल प्राइस 6 थियो हाम्रो, प्राइस यहाँनिर एउटा मात्रै हुन्छ, सो 6 प्राइस थियो, अनि त्योसँगको डिमान्ड हाम्रो 60 युनिट थियो। सो अब यो 60/60 हुन्छ, विच इज इक्वल टु 1, देयरफोर द कोएफिसिएन्ट अफ प्राइस लास्ट अफ डिमान्ड एट द इक्विलिब्रियम प्राइस इज 1। ओके, अब बी नम्बरमा मुभमेन्ट अफ प्राइस लास्ट अफ डिमान्ड बाई पर्सेन्टेज मेथड भनेको छ, एट मुभमेन्ट फ्रम बी टु डी, बीमा प्राइस चाहिँ 4 छ, डी पोइन्टमा प्राइस 8 छ, सो इनिसियल प्राइस न्यू प्राइस, डी पोइन्टमा डिमान्ड 80 छ, सरी बी पोइन्टमा डिमान्ड 80 छ र डी पोइन्टमा डिमान्ड 40 छ, सो इनिसियल डिमान्ड 80, न्यू डिमान्ड 40। अब हामीले पर्सेन्टेज मेथड भनेको भएर पर्सेन्टेज चेन्ज मेजर गर्छौँ है त, सो पर्सेन्टेज चेन्ज इन प्राइसको लागि डेल्टा पी बाई पी इन्टु 100 अथवा डेल्टा पी भनेको पी वान माइनस पी डिभाइड बाई इनिसियल पी हुन्छ इन्टु 100, सो 8 माइनस 4 बाई 4 इन्टु 100 गर्दा चाहिँ 100% हुन्छ भने पर्सेन्टेज चेन्ज इन डिमान्ड त्यस्तै डेल्टा क्यू बाई क्यू इन्टु 100, सो डेल्टा क्यू भनेको क्यू वान न्यू क्वान्टिटी माइनस इनिसियल क्वान्टिटी डिभाइड बाई इनिसियल क्वान्टिटी इन्टु 100 हुन्छ, सो यो भनेको चाहिँ 40 माइनस 80 डिभाइड बाई 80 इन्टु 100 गर्दा 50% आयो, 40 इनिसियल न्यू डिमान्ड छ, 80 ओरिजिनल डिमान्ड अथवा इनिसियल डिमान्ड छ, डिभाइड बाई इनिसियल डिमान्ड गर्छौँ 50 भयो। अब हामीले प्राइस लास्ट अफ डिमान्डको फर्मुला के छ, 100% मेथड भन्दा नेगेटिभ साइन त अगाडि आउँछ, पर्सेन्टेज चेन्ज इन डिमान्ड बाई पर्सेन्टेज चेन्ज इन प्राइस, सो डिमान्डको पर्सेन्टेज इन 50% छ भने प्राइसको चेन्ज 100% छ, 50/100% गर्दा 0.5 आउँछ। अब डी टु बी हेर्दाखेरि ठ्याक्कै रिभर्स गर्छौँ, पर्सेन्टेज चेन्ज इन प्राइस भनेको 4-8/8 इन्टु 100 -100% हुन्छ, अघि 8-4 थियो भने अब 4-8 हुन्छ, यो बुझ्नुहुन्छ माथि हामीले हेरिसकेका छौँ। पर्सेन्टेज चेन्ज इन डिमान्ड पनि ठ्याक्कै रिभर्स हुन्छ, अघि 40-80/80 थियो भने अब चाहिँ 80-40/40 इन्टु 100 हुन्छ, 50% फर्मुलामा सब्स्टिट्युट गर्दाखेरि 0.5 आउँछ। सो यसरी पर्सेन्टेज मेथड र प्रोपोर्सन मेथड भनेको एउटै हो, बेस चेन्ज गर्दाखेरि इलास्टिकको भ्याल्यु डिफ्रेन्ट आउन सक्छ, यदि त्यहाँनिर लार्जर भ्याल्युको चेन्ज छ भने स्मल भ्याल्युको चेन्ज अथवा चेन्ज इन प्राइस र डिमान्ड स्मल छ त्यतिखेर हामीले बेस चेन्ज गर्दा कहिलेकाहीँ भ्याल्यु सेम आउनु पनि सक्छ, जस्तो यहाँनिर हाम्रो सेम आएको देखिन्छ। ओके, अब अर्को चाहिँ प्राइस लास्ट इयर सप्लाई सोधेको छ बाई आर्क मेथड। अब यो पनि के हो भन्दा सप्लाई कपको कुनै दुईवटा पोइन्ट लिएर त्यो दुईवटा पोइन्टको एभरेज भ्याल्यु मेजर गरेर इलास्टिसिटी फाइन्ड आउट गर्दैछ भने त्यसलाई चाहिँ बाई आर्क मेथड इलास्टिसिटी मेजर गरेको भनेर भन्न सक्छ। यहाँनिर अब बी टु डी हुँदाखेरि प्राइस पी 4 छ, इनिसियल प्राइस 4 छ, न्यू प्राइस 8 छ, इनिसियल क्वान्टिटी 40 युनिट छ, न्यू क्वान्टिटी 80 युनिट छ। अब प्राइस लास्ट इयर सप्लाई अन्डर आर्क मेथड के हुन्छ भन्दा डेल्टा क्यू बाई डेल्टा पी इन्टु पी प्लस पी वान बाई क्यू प्लस पी वान, सो डेल्टा क्यू भनेको न्यू क्वान्टिटी सप्लाई माइनस इनिसियल क्वान्टिटी सप्लाई 80-40, डेल्टा पी भनेको न्यू प्राइस माइनस इनिसियल प्राइस 8-4, यसरी 1 आउँदो रहेछ। अनि हामीले डी टु बी हेर्दाखेरि पनि अब इनिसियल प्राइस 8, न्यू प्राइस पी 1 भनेको 4, इनिसियल क्वान्टिटी 80, न्यू क्वान्टिटी भनेको 40। अब इलास्टिसिटी अफ सप्लाई अन्डर आर्क मेथड डेल्टा क्यू बाई डेल्टा पी इन्टु पी वान प्लस पी टू डिभाइड बाई क्यू वान प्लस क्यू टू अथवा पी प्लस पी वान एजुम गरेको छु मैले यहाँ, अनि क्यू प्लस क्यू वान छ, सो डेल्टा क्यू भनेको न्यू क्वान्टिटी 40 माइनस इनिसियल क्वान्टिटी 80 डिभाइड बाई न्यू प्राइस 4-8 इन्टु 4+8 40+80 डिभाइड गर्छौँ एड गरेर, सो यो नेगेटिभ नेगेटिभ आउँछ, पोजिटिभ नै हुन्छ।
यो भनेको -40 बाई -40 इज इज इक्वल टू 1. सो यसरी अहिलेसम्म तिनवटा क्वेसन सोधेको रहेछ जो यहाँ मैले सोलुसन तपाईँहरूलाई देखाएँ. अब यो तपाईँले बुझ्नु होला भन्ने मैले एक्सपेक्टेसन राखेको छु. यसपछिको भिडियोमा प्राइस इलास्टिसिटी अफ डिमान्ड अथवा इलास्टिसिटी अफ डिमान्डको टप 5 इम्पोर्टेन्ट क्वेसन अबको इक्जामको लागि पोसिबल क्वेसन के छन् त्यो क्वेसनको सोल्युसन लिएर आउनेछु मैले. ओके, थ्याङ्क यू.